गौहाटी प्रमुख सहरको जनकोलाहलबाट 7 माइल टाढा जालुकाबारी भन्ने ठाउँ छ गौहाटी विश्वविद्यालय। आसामका मेधावी छात्रहरू र विद्वानहरू विभिन्न विषयमा उच्च शिक्षाको प्रमुख उद्देश्य लिएर जुट्ने यो ठाउँ ब्रह्मपुत्र नदीबाट 1 कोस जति पर पहाडी थुम्काहरूको फेदीमा वरैपार बसेको छ। मूल सडकको मास्तिर पहाडकै आडमा बनेको छन् कला र विज्ञानका अध्ययनका लागि विशाल भव्य भवन। तिनका दुवै छेउमा छात्रावासका भवनहरू, एकातिर छेउमा लहरै छन् प्राध्यापकका ससाना बङ्गालाहरू, सडक मुनतिर र उपकुलपतिको र रजिस्ट्रारको कार्यालय, पुस्तकालय भवन आदि छन्। पहाडी थुम्काको पल्लापट्टि बसेका छन् इन्जिनियरिङ कलेज, आयुर्वेदिक कलेज र मेडिकल कलेजका केही शाखा। यो विद्यानगरी आफैमा एउटा नगर छ। मैले गणितमा आफ्नो नाउँ दर्ता गराएँ। छात्रावासमा बसी क्लास गर्न थालेँ। गणित जस्तो गहन विषयमा दैनिक परिश्रम नगरे सफलता प्राप्त गर्न गाह्रो छ, तर मेरो मन स्थिर थिएन। अध्ययनमा कति धैर्य थिएन। घर बिर्सन चाहेर पनि म सम्झिरहन्थेँ। विशेष त सुधाको विभिन्न रूपमा सम्झना हुन्थ्यो। उसका अवगुण र रूपको अभाव झन झन स्पष्ट रूपमा म देख्न थाल्थेँ। तिनै कुराहरूलाई मात्र मेरो मन खोतल्न पुगिरहन्थ्यो। उसमा पाइने पुरुष प्रवृत्ति र नारीत्वको अभावमाथि म गहिरो विचार गर्थेँ। ती कुराहरू मेटाएर एउटा सर्वाङ्गीण नारीको रूपमा उसलाई लिन सकिने तर्कहरू म प्रस्तुत गर्थेँ। तर यो तर्कहरूलाई उछिनेर नै अरू नै तर्कहरू मेरो मस्तिष्क वरिपरि देखा पर्थे र म उसलाई स्वाभाविक नारीहरूबाट भिन्नै देख्न थाल्थेँ। उसको त्यो दिनको उग्र रूप मेरो छेउ आउँथ्यो, जो मलाई झम्टिरहेको हुन्थ्यो। एउटा विकराल आकृति मेरो छेउ आएर मेरो घृणालाई उकास्थ्यो अनि म मनै पिल्सिन्थेँ। कहिलेकाहीँ म विचार गर्थेँ, ऊ जे जस्ती छ अनि उसको व्यवहार जस्तो सुकै किन नहोस्, तर ऊ मलाई माया गर्छे। मेरो अनुपस्थितिमा ऊ अवश्य दुखी हुन्छे मलाई सम्झेर। परन्तु यो विचार धेरै बेर टिक्न पाउँदैनथ्यो। म केही छिनमै निराश हुन्थेँ। ऊ मेरो निम्ति एउटा भारी हो भन्ने कुराले मलाई सताउँथ्यो, जसलाई बिसाउन चाहेर पनि म बिसाउने ठाउँ भेट्दिनथेँ। विश्वविद्यालयका सबै केटीहरूलाई म नजानिदो रूपमा निहार्थेँ। पैतालादेखि टाउकोसम्म सुधा र यिनमा सामञ्जस्यता भेट्ने चेष्टा गर्थेँ। भिन्न भिन्नै अङ्ग प्रत्यङ्गलाई दाँच्थेँ। सुधामा पाइने अभावहरू उनीहरूमा खोज्थेँ, तर मेरो मनले सामञ्जस्यता होइन पार्थक्यता भेट्थ्यो अनि म मनै पिरोलिन्थेँ। म किन त्यस्तो गर्थेँ ठिक व्यक्त गर्न सक्दिनँ। हो त सामञ्जस्य पैलाएर सुधामा नारीत्वको अभाव छ भन्ने मेरो विचारलाई पन्छाइ सबै नारी उस्तै हुन् भन्ने कुरामा म दृढ हुन चाहन्थेँ। यसरी सुधाबाट टाढा रहेर पनि मेरो मनोदशा साह्रै राम्रो भएन। छात्रावासमा मेरो कोठाको साथी थियो एकजना असमिया युवक। पदार्थ विज्ञान उसको विषय थियो। ऊ मेधावी छात्र थियो। किताबी संसारमै प्रायजसो रहर खोज्ने र व्यावहारिक क्षेत्रमा उसको साह्रै थोरै अनुभव। आत्मनिर्भरशीलताको ज्यादै अनुभव भएको मानिस। सबै कुरामा ऊ अरूकै भर गर्थ्यो। नुहाइसकेपछि ऊ नुहाउने कोठाबाटै कराउँथ्यो, मेरो गम्छा ल्याइदेऊ त। एकचोटि उसले सुन्तलाको रसको शरबत बनाएर मलाई र अर्को एउटा साथीलाई खुवाएको अझ मलाई सम्झना छ। 1 बोतल पुरै रस उसले 3वटा गिलासमा हाल्यो र खान दियो। हामीले सम्झ्यौँ अघि नै पानीसित घोलेर ठिक्क पारी शरबत बोतलमा हालेर राखेको रहेछ क्यार। तर खाँदा थाहा भयो पानी त उसले ठ्याम्मै हालेकै रहेनछ। मैले सोधेँ, तिमीले यसमा पानी मिसाएको थिएनौ? अह, किन पानी मिसाउनु पर्छ र? उसले भन्यो। हामी दुईजना हाँस्न थाल्यौँ। मैले पानी मगाएँ र फेरि त्यो शरबत घोलेर हामीले खायौँ। वास्तवमा त्यस्तो बोतलको शरबत खाएकै थिएन भन्ने कुरा होइन। ऊ घरमा कसैले बनाएर गिलासमा दिएको शरबत खान्थ्यो, तर शरबत कसरी बन्छ, त्यसमा कति पानी मिसाउनुपर्छ उसलाई थाहा थिएन। म विश्वविद्यालयका अन्य असमिया साथीहरूसित उति मिसिन सक्दिनथेँ। त्यसमा भाषा नै प्रधान कारण थियो। सिलाङमै हुर्किएको र नेपाली माध्यमबाट नै पढाइ आरम्भ गरेको हुनाले म असमिया राम्रै जान्दिनथेँ। त्यसैले उनीहरूसित बोल्ने एउटा अङ्ग्रेजी मात्र माध्यम थियो, जसले गर्दा आवश्यक कुराहरू बाहेक उनीहरूसित घनिष्ठता बढाउन गाह्रो पर्थ्यो। दरङ जिल्लातिरबाट आएकाहरू नेपाली छात्रहरू पनि थिए, तर उनीहरू असमियाकै पढेका हुनाले असमिया सर नै आसामी भाषा बोल्थे। त्यसैले असमिया साथीहरूसित उनीहरूको ज्यादै घनिष्ठता थियो। मेरो कोठाको साथीसित मेरो ज्यादै घनिष्ठता भएको थियो। ऊ अलिअलि बङ्गाली बोल्थ्यो र म पनि केही बङ्गाली जान्दथेँ। हामी कहिले बङ्गालीमा कुरा गर्थ्यौँ र धेरैजसो अङ्ग्रेजीमै। पछि मैले त्यही असमिया साथीबाट निकै नै असमिया सिकेँ र त्यस भाषामा निकै बोल्न सक्ने भएँ।
हामी सातामा 2-3 चोटि डुल्न र आवश्यक सामग्रीहरू किन्न सँगै गौहाटी सहर जान्थ्यौँ। कहिलेकाहीँ चलचित्र पनि हेर्थ्यौँ। गौहाटी सहरबाट विश्वविद्यालयमा पढ्न आउने धेरै स्थानीय छात्रहरू थिए। कतिपय प्राध्यापकहरू पनि गौहाटीबाटै बसमा जालुकाबारी आउँथे। विश्वविद्यालयका बस ओहोर दोहोर गरिरहन्थे। एक दिन बेलुकी पख मेरो साथी नगेन फुकन, यही नाउँ थियो उसको, र म गौहाटी पान बजारमा एउटा चिया दोकानबाट निस्कदै थिएँ। कसैले मलाई बोलायो, ए यो मान्छे कताबाट आइपुग्यो यहाँ? म एकछिन त छक्क परेर उतिर हेरिरहेँ। यी ईश्वरीलाल ढुङ्गाना थिए, मेरा सहपाठी। हाई स्कुलमा हामी सँगै पढ्थ्यौँ। प्रवेशिका पास गरेपछि ऊ गौहाटी झरेको थियो। त्यसपछि उसका विषयमा म अनभिज्ञ थिएँ। आज हठात 7 वर्षपछि, प्राय 7 वर्षपछि नै भनौँ, उसित भेट हुँदा मलाई अनौठो लागिरहेको थियो। ओहो ईश्वरी होइनौ तिमी? तिमीसित यसरी यहाँ भेट होला भन्ने त सपनामा पनि चिताएको थिइनँ मैले। तिमी गौहाटीमै छौ? के गर्दैछौ यतिखेर? एकैचोटि मैले सोधेँ। तिमीहरूले त मलाई मर्यो नै भन्ने ठान्यो होला। सपनामा पनि सम्झेनौ, तर म जिउँदैछु। 10 ठाउँको पानी खाइसकेँ, देश देशान्तर डुलिसकेँ, अझै कति डुल्नु छ। अहिले नै कहाँ मर्छु र? ईश्वरी सानोमा ज्यादै छटपटे केटो थियो, साह्रै धेरै बोल्ने। उसमा गाम्भीर्य छँदै थिएन। मैले देखेँ अहिले पनि उसको स्वभावमा विशेष परिवर्तन आएको छैन। मैले भने, तर तिम्रो स्वभावमा उही सिलाङ्के पानी छँदैछ, अझ त्यो पानी सकिएको छैन। अब भन कहाँ छौ, के गर्दैछौ, अहिलेसम्म के गर्यौ? यहाँ उभिएर यी सबै कुरा भन्न सक्दिनँ। मेरो कथा लामो छ। हिँड मेरो डेरामा, यहाँ 8 गाउँमा छ मेरो घर। उही सबै कुरा विस्तारमा सुनाउला। मैले संक्षेपमा आफ्नो कुरा जनाउँदै उसको प्रस्ताव आज स्वीकार गर्न असमर्थता प्रकट गरेँ। हाम्रो विश्वविद्यालय जाने बस आउने बेला भएको थियो। त्यसपछि ईश्वरीबाट थाहा भयो ऊ गौहाटी कटन कलेजबाट आइए पास गरी बिएमा पढ्दै गर्दा औषधि बनाउने एउटा फार्माको नोकरीमा पसेछ। त्यसैको तालिम लिन दिल्लीमा 2 वर्ष बसेछ। त्यसपछि आसामको तेजपुर सहरमा सेल्स रिप्रेजेन्टेटिभको रूपमा उसको नियुक्ति भएछ र त्यहाँ 1.5 वर्ष जति बसी हाल फेरि गौहाटीमा उसको स्थानान्तरण भएछ। गौहाटी आएको प्राय 4 महिना जति भएछ। उसले आफ्नो डेराको निर्देशन दिएर मबाट एक दिन त्यहाँ आउने वचन लिई ऊ बिदा भयो। मेरो साथी फुकन पट्टिसकेको थियो। हामी बस अडिने ठाउँमा आएर बसको प्रतीक्षा गर्न थाल्यौँ। ईश्वरीसित अनायासै भेट भएकोले मेरो स्मृति पटमा बाल्यकालका धेरै कुराहरू एकाएक गर्दै आइरहेका थिए। स्कुलमा पढ्दाखेरिका ती सुनौला दिनहरूको सम्झना भइरहेको थियो। फुकन नित्य नियमित रूपमा पढ्ने गर्थ्यो र मलाई पनि ऊ मन दिएर पढ्ने उपदेश दिन्थ्यो। तर मेरो मन पढ्नमा थिएन। सधैँ एउटा गणितको पुस्तक खोलेर खाता पेन्सिल छेउमा राखी म झोक्राइरहन्थेँ। मनमा एकाग्रता ठ्याम्मै थिएन। ईश्वरीले उसको घर जाने मबाट वचन लिएको थियो, तर एक प्रकारको आलस्यले मलाई सधैँ रोकिराख्थ्यो। जाने इच्छा गर्दा गर्दै पनि म जान सकेको थिइनँ। परन्तु एक दिन एउटा त्यस्तै कुरा आइलाग्यो जसले गर्दा म उसकोमा जान बाध्य भएँ। एक दिन होस्टेलको चौकीदारले कोठामा आएर खबर दियो मलाई कोही मानिस बाहिर भेट्न आएको छ। म असमञ्जस्यमा परेँ। यो बेलुकी पख को भेट्न आयो मलाई? सिलाङबाट कोही आयो कि? म बाहिर निस्केँ। फाटकनेर एकजना भिकारी जस्तो लुम्रे झुम्रे मानिस उभिएको थियो। कहिलेदेखि नकोरेको केस, निकै लामो दारी, घुँडासम्म दोब्राएर लागेको एउटा मैलो फाटिसकेको लामो पतलुन र शरीरमा एउटा पुरानो कमिज। टाढाबाट मैले यस मानिसलाई ठम्याउन सकिनँ। उसको नजिक गएर उतिर हेर्न थालेँ। उसलाई अघि कहीँ देखे जस्तो लाग्यो, तर राम्ररी चिन्न मैले सकिनँ। म वीरबहादुर हुँ, मलाई चिनेनौ? मसिनो स्वरमा ऊ बोल्यो। विधिको विडम्बनालाई सम्झी म एकछिन वाल्ल परेर हेरिरहेँ। यो उही बिरे हो त हो जो बाल्यकालमा स्कुलमा छँदा उसका लुगा हामीले छोइदिँदा मैला लाग्यो कि भनेर हातले झार्ने गर्थ्यो। हामी जिस्काउन झन् उसको कमिज तानिदिन्थ्यौँ, पतलुनको स्त्री बिगारिदिन्थ्यौँ। ऊ हामीबाट झिझो मानेर भाग्न खोज्थ्यो। हामी झन् उसलाई लखेड्थ्यौँ। त्यो वीरबहादुर र आजको यस वीरबहादुरमा कत्रो भिन्नता थियो, कत्रो अन्तर। वीरबहादुर वास्तवमा एक सिपाहीको छोरो थियो। उसको बाबु अङ्ग्रेजी साहेब कर्नेलको अर्दली थियो। तर वीरबहादुर काखैको बालक छँदै उसका बा आमा दुवै यस संसारबाट विदा भए, फेरि कहिल्यै नफर्कने गरी। त्यसपछि वीरेको पालन पोषण त्यही कर्नेल साहेबले गर्यो। ऊ अलि ठुलो भएपछि साहेबले उसलाई आफ्नै मातृभाषाको नेपाली स्कुलमा भर्ना गरिदियो। साहेबले उसलाई आफ्नै सन्तान जत्तिकै गरेर राख्यो। खाना लाउन वीरेलाई चिन्ता थिएन। उसका लुगाहरू यस्ता सुकिला हुन्थे मानौ हामीले हात लगाइदिँदा पनि मैला लाग्छ।
उसको स्तर नै भिन्न थियो। तर बिरे 6औं श्रेणीमा मात्र पुग्न पाएको थियो। उसको सायद पेन्सन भएर बेलायत जाने भयो। बिरेलाई आफ्नै भाग्यको भरमा छाडेर त्यहीँबाट बिरेको दिन बिग्रे। उसको जीवनमा कहिले स्थिरता आएन। ऊ एउटा काममा लाग्छ तर फेरि काम छोड्छ। कहिलेकाहीँ 2 दिन भोकै बस्छ, कहिले साथीहरूकोमा गएर 1-2 छाक खान्छ र कहिले मागेर हिँड्छ। सिलाङमा मैले पनि 1-2 चोटि उसलाई मद्दत गरेको थिएँ। त्यस बेला उसलाई हठात यसरी मलाई खोज्दै होस्टेलमा आएको देख्दा म दोधारमा परेँ। बिरे, तिमी यस बेला यहाँ कताबाट आयौ? मैले सोधेँ। के गर्नु, काम खोज्दै गौहाटी आएको थिएँ, तर केही काम भेटिन। तिमी यहाँ छौ भन्ने सिलाङमै थाहा भएको थियो र तिमीबाट केही मद्दत मिल्ला भन्ने आशाले यहाँ आएँ। उसले आफ्नो दुःख पोख्यो। यो होस्टेलमा यसरी आउनु के उचित थियो? मनमनै मलाई रिस उठ्यो। प्रकटमा मैले भने, तर यो होस्टेल हो, मेरो घर यहाँ छैन। म तिमीलाई के सहायता दिन सक्छु? फेरि तिमीलाई मैले यहाँ कहाँ राख्नु? मेरो कुरामा ऊ निरुत्तर थियो। म बडो धर्म सङ्कटमा परेँ। हठात मेरो मनमा ईश्वरीको सम्झना भयो। विचारे, बिरेलाई किन म ईश्वरीकोमा पुर्याइ नदेऊ? बिरे आखिर उसको पनि सहपाठी साथी हो। उसले बिरेलाई केही व्यवसायमा लगाइदिन सक्छ। यो विचार उठ्ने बित्तिकै मेरो मन हलुङ्गो भयो। एउटा ठुलो भारी बिसाउन पाए जस्तो मलाई लाग्यो। आजको रात मैले बिरेलाई होस्टेलबाट अलि मास्तिर बस्ने नेपाली चौकीदारको घरमा राख्ने निश्चय गरेर भोलि ईश्वरीकोमा पुर्याइदिने मनमनै ठिक गरे। विश्वविद्यालयमा काम गर्ने नेपाली चौकीदारहरूको क्वार्टर होस्टेलकै छेउमा अलि माथि थियो। यत्रो विश्वविद्यालयका असङ्ख्य छात्र छात्राहरूमध्ये हामी 1-2 नेपाली बाबुहरू फेला पर्दा उनीहरू पनि हामीमाथि गर्व अनुभव गर्थे र हामीलाई निकै सम्मान गर्थे। सो जातिको आकर्षण नै अर्को हुन्छ। यी चौकीदारहरूमध्ये एकजनासित मेरो निकै बोलचाल भइरहन्थ्यो। मैले बिरेलाई उसैकोमा पुर्याएँ र एक रात उसको आश्रय मागे। भोलिपल्ट बिहानै बिरेलाई लिएर म गौहाटी आएँ। बढ्दो सहर गौहाटीमा एकजना साधारण मानिसको घर पहिलाउनु निकै गाह्रो कुरो थियो। ईश्वरीले मलाई सबै विवरण दिएको थियो, तैपनि उसको घर फेला पार्न निकै समय लाग्यो। 8 गाउँ गौशालाबाट अलि माथि भित्र गल्लीमा रहेछ उसको घर। बिरे र म सिधै बैठक कोठामा गयौँ। ऊ खबर कागज पढ्नमा तल्लीन थियो। मलाई देखेर ऊ आनन्द विभोर भई कराए, अरे मान्छे, बाटो हेर्दा हेर्दै यत्रा दिनपछि बल्ल तिमीलाई फुर्सद मिल्यो कि? तिमीसित मेरो त भेट भइहालेको थियो अस्ति। आज अर्को एउटा साथी लिएर आएको छु। यिनलाई चिन्छौ? मैले बिरेतिर सङ्केत गरेँ। ऊ बिरेतिर हेरेर एकछिन घोरियो र भन्यो, खोइ चिनिन त, कता देखे जस्तो पनि लाग्छ। पाठशालामा पढ्दा एउटा बिरे भन्ने केटा थियो कि थिएन, जसलाई हामी खुब गिज्याउँथ्यौँ। ऊ हामीबाट भाग्न चाहन्थ्यो आफ्नो लुगाको स्त्री बचाउन। बिरे, तर ईश्वरी अकमकियो। मानव भन्न चाहन्थ्यो, यो बिरे र ऊ बिरेमा त कहीँ मेल खाँदैन। खै उसको रवाफिलो चेहरा र ती सुकिला लुगाहरू। बिरेलाई यद्यपि बिहान मैले मुख धोएर केस कोर्न लगाएको थिएँ, तर उसका लुगाहरू उइनै थिए। मैले कुरो नलम्ब्याई असल कामको कुरा भने, हेर, बिरे यस बेला बडो सङ्कटमा छन्। बिचराले कहीँ भने जस्तो काम फेला पार्न सकेका छैनन्। हिजो बेलुका होस्टेलमा मलाई खोज्दै आएछन्, तर होस्टेलमा मैले कहाँ राख्नु? त्यसैले तिम्रोमा ल्याएँ। यदि तिमीले केही सानोतिनो काममा लगाइदिन सके बडो असल हुनेछ। ठिक गर्यौ तिमीले। हाम्रो कार्यालयमा एउटा पेन चाहिएको छ। छेउमै एउटा कोठो पनि छ। त्यहीँ बसेर राति कार्यालयको हेरचाह पनि गर्नुपर्छ। बिरेले यदि गर्न चाहे म भोलिदेखि त्यहाँ लगाइदिन्छु, ईश्वरीले घोरिँदै भन्यो। बिरे अहिलेसम्म चुप थियो। पहिलोचोटि ऊ बोल्यो, किन नगर्नु? म जे पनि गर्छु। ठुलो गुण मान्नेछु तिम्रो। भो गुण मान्नु पर्दैन, काम राम्रो गर्नुपर्छ। काममा तिमी लाग्यौ भनेर सम्झे पनि हुन्छ। म आजै लिएर जानेछु तिमीलाई। तर अफिसमा साथीको सम्बन्ध चल्दैन। सबैको सामु तिमीले मलाई तपाईँ भन्नुपर्छ, सलाम गर्नुपर्छ। ईश्वरी हाँस्दै भित्रतिर लाग्यो र एकैछिनपछि फर्केर आयो। उसको बैठक कोठा निकै राम्ररी सजाइएको थियो। कलाको रुचि र गृह मालिकको राम्रो आम्दानीको परिचय यहाँका चिजबिजहरूले दिइरहेका थिए। मैले चारैतिर आँखा लाउँदै सोधेँ, घर त राम्रो फेला पारेछौ ईश्वरी, किराया कति छ? किरायको कुरा नगर। 2वटा कोठा छन् अनि साथमा नुहाउने कोठा र शौचालय जोडिएको छ। भान्साघर छुट्टै छ। यतिको 150 रुपियाँ। पल्लो भाग तिम्रो होइन र? त्यहाँ को बस्छ? मेरो त यताको हिस्सा मात्र हो। परतिर एउटा मद्रासी परिवार छ। एकछिन यताउता कुरा भए। केही बेरपछि मैले उठ्ने चेष्टा गर्दै भने, त्यसो भए ईश्वरी, आजलाई अब म बिदा लिउँ, क्लास भेट्नु छ। वाह, तिमी त बडा स्वार्थी छौ। आफ्नो काम बन्यो, बस भयो छुट्टी। बस उठ्ने नाउ नल्याउ अहिले। अहिले त तिमीले मेरो श्रीमतीलाई पनि भेटेका छैनौ। ऊ चिया लिएर आउँदैछ। ईश्वरीले अर्को रहस्य उद्घाटन गर्यो। अच्छा त बिहा पनि भइसक्यो ओस्तादको? बाल बच्चेदार हुनुहुन्छ सरकार त्यसो भए? मैले हाँसो गर्दै भने,
बच्चा कोही छैनन्, स्वास्नी मात्र छ। अनि ऊ बच्ची होइन, तरुणी नै छे। यति भन्दै ईश्वरी भित्र कोठामा पस्यो। केही छिनपछि अघि ईश्वरी 2वटा प्लेटमा बिस्कुट, हलुवा, कोल इत्यादि लिएर आयो। अनि उसको पछि एउटा तरुणी चियाका 2 गिलास बोकेर आइरहेकी थिए। त्यस तरुणीमा मैले असीम सौन्दर्य फेला पारेँ। चेहराको रङ केसरी पहेँलो, रसिलो सुन्तलाका केसरा जस्ता ओठ, आलु बखडाका जस्ता राता गाला, तीखो नाक, फराकिलो निधार, केस कोरेर नबाटी पछिल्तिर फिताले बाँधेकी, ज्यादै मिलेको जिउडाल, उसको समुन्नत बच्छे सारीको फेरले छोपिए तापनि सहजै पुरुष हृदयलाई लोभ्याउने गरी उक्स्किएको थियो। म छटपटेँ। मेरो हृदय फेरि उही रोगले पिल्सिन थाल्यो। उही नारी रूपको भोगले म पिरोलिन थालेँ। ईश्वरीको भाग्यप्रति मलाई डाह हुन थाल्यो। म मनमा नै मुरमुरिएँ। खानेकुरा टेबलमा राख्दै ईश्वरीले भन्यो, लट्टे, ओहो सरी, तिमीलाई मेघराज भन्छु भनेर कति विचार गर्छु, फेरि बिर्सेर उही पुरानो नाम लट्टे मुखमा आइहाल्छ। नरिसाउ है तिमी मेरो यो अभद्रतामाथि। साँच्ची तिमीलाई त यिनको परिचय दिन आवश्यक नै छैन। उसले त्यस युवतीतिर सङ्केत गर्दै भन्यो, तिमीले यिनलाई चिन्छौ र यिनले तिमीलाई। यो पनि कस्तो संयोग हो कि मलाई त अस्ति मात्र पो थाहा भयो। तिमीसित भेट भएको कुरा पर्दा पो यिनले पोल खोलिन्। ऊ हाँस्न थाल्यो र उसकी श्रीमती लाजले पानी हुँदै गइरहेकी थिए। उसको मुन्टो निहुरिएको थियो। उसको त्यो लज्जाले पनि उसको सुन्दरता नै टप्काइरहेको थियो। नारीको त्यो अनुपम चित्र म हेरिरहेको थिएँ, जो मैले खोजेर पनि पाएकी थिइनँ। ईश्वरीको कुराले म अभाग भएँ। उसकी यस सुन्दरी पत्नीसित मेरो पूर्व परिचय कहिले भयो? उसको सङ्केत कतातिर हो? मैले अनुमान लाउन सकिनँ। मैले अचम्म मान्दै भने, तिम्रा कुरा मैले बुझिनँ ईश्वरी। यहाँ बहिनीलाई त मैले यसअघि कहिले देखे जस्तो लाग्दैन। अनि त हाम्रो चिन्जानी कसरी भयो? देखे जस्तो लाग्दैन, तर देखेका छौ अवश्य। उसलाई हेर्नको निम्ति शिलाङबाट गौहाटी कामाख्या मन्दिरसम्म धाएका थियो। फेरि कसरी देखे जस्तो लाग्दैन? के नहेरी इन्टरभ्यूमा फेल गराएका थियो बिचरीलाई? तिमीले रद्द गरेकी उही केटी त हुने नि। तिमी त उम्ग्यौ, म पनि घानमा। म छाँगाबाट खसे झैँ भएँ। उसकी श्रीमती लाज थाम्न नसकी भित्रतिर लागिसकेकी थिए। म हतप्रभाव भएर विचार गर्न थालेँ कि यो उही पाठक बुढाकी छोरी हो जसलाई हेर्न म अर्जुनसित कामाख्या आएको थिएँ। वास्तवमा त्यस दिन मैले त्यो केटीलाई राम्ररी हेरेकै थिइनँ, अथवा जे जति हेरेको थिएँ त्यसमा मेरो मनमा आँखाले एउटा साधारण गोठाल्ने केटीभन्दा बढ्ता महत्त्व दिएको थिइनँ। पाठक बुढाको वेशभूषा र केटीको अल्पशिक्षा साथै गाउँले वातावरण हुर्केकी केटी भन्ने कुराले मात्र मैले केटीप्रति आफ्नै एउटा धारणा जमाएको थिएँ र त्यसैमा म बगेको थिएँ। त्यो केटी यस्तै रूपवती हुन सक्छ र यसरी आधुनिक ढाँचामा सजिन सक्छ भन्ने मेरो कल्पनामा पनि थिएन। आज उसको वेशभूषा, साज श्रृङ्गार कुनै आधुनिक शिक्षित नारीको भन्दा कम थिएन। विश्वास नै हुँदैन थियो कि त्यो त्यही पाठक महाजनकी छोरी हो जोसित मेरो भेट कामाख्यामा भएको थियो। म गजबले छक्किएँ। मेरो फस्रो अभिमान, मेरो दोधारी मनोवृत्ति, आफ्नै धारणामा चल्ने मेरो स्वभाव, वास्तविक सत्यलाई जाँच्न नसक्ने मेरो कमजोरीले मलाई बेसरी छक्कायो। मैले आफूलाई धिक्कारेँ। आफ्नो भाग्यचक्रलाई सम्झेर मनमनै म छटपटेँ। ईश्वरी हाँसिरहेको थियो र आफ्नो प्रियसीलाई बोलाइरहेको थियो, जुनेली किन त्यसरी भागेकी? यहाँ आऊ। मलाई लाग्यो ऊ गर्वले फुलिरहेछ, म माथि हाँसिरहेछ, मलाई गिज्जाइरहेछ। मेरो ईर्ष्याभाव उप्रति अझ बढ्यो। बिचरा ईश्वरीको स्वच्छ मित्रतालाई मैले अर्कै देख्न थालेँ। जुनेली फेरि बिस्तारै आई, बिरेर मतिर फर्केर नमस्कार गरी। उसको शिर निहुरिएको थियो। शिष्टाचारलाई राख्न मैले उत्तरमा आफ्नो हात जोडेँ। बिरे बिचरा चुपचाप बसिरहेको थियो। ईश्वरीले भन्यो, विवाहको अघि केटाले केटीलाई हेर्छन्, केटीले केटालाई हेर्छन्, यसमा लाज मान्ने कुरै के आयो र? हो कि लट्टे? सरी मेघराज। मैले के उत्तर दिइनँ। कुरो अर्कोतिर लगेर सोधेँ, अनि तिमी त्यहाँ कसरी पुग्यौ विवाह गर्न? मेरो भाग्यले तानेर पुर्यायो। मैले तिमीलाई अस्ति भनेको होइन, दिल्लीबाट म सोचे तेजपुर पठाइएँ भनेर। तेजपुरबाट ढेकियाजुली आउने काम परिरहन्थ्यो। पहिला यिनका पिताजीसँग चिनाजानी भयो, अनि बिस्तारै छोरीसित यिनले विलाप गर्न थालिन्। लौ म त कुमारी नै रहने भएँ, बिहे हुन आँटेन। मलाई दया लाग्यो र आँखा चिम्लेर विवाह गरेँ। बडो नाटकीय ढङ्गले कुरो सिद्ध्याएर ऊ हाँस्न थाल्यो। जुनेली फेरि लाजले पानी भई बिस्तारै भने, छि हजुर त कति अर्कोको हाँसो उडाउनु परेको नि। ज्यादै बिस्तारै भने तापनि केही क्रोध र आवेशमा भनेका यी शब्दहरू मेरो कानमा परे। मलाई मधुर घन्टीको स्वर सुने झैँ लाग्यो। बोलीको यस मिठासले मेरो हृदय झन् छटपटियो। मेरै दोषले गर्दा म यो मधुर बोली सुन्नबाट सदैव वञ्चित भएँ। सुधाको कर्कश र फिक्का स्वर मेरो कानमा बज्रे झैँ मलाई लाग्यो। स्मृति मलाई पछ्याइरहेको थियो। मेरो मन त्यो दजाइमा झन् धरफराउँथ्यो।
निकै बेर कुराकानी भइरह्यो। ईश्वरी नै प्रमुख वक्ताको रूपमा थियो। म बेला बेला जुनेलीतिर चिहाउँथे। दृष्टि बचाएर ऊ पनि बेला बेला मतिर हेर्दै थिए भन्ने अनुमान मैले लाउन सकेँ। भित्रभित्रै पिल्छिए पनि बाहिर गर्वले फुलेको देखाउन म पनि पछि हटिन। यस्तो भाव प्रकट गरेँ मानौ मैले उसको रूपप्रति केही वास्ता लिएको छैन, मलाई केहीको कमी छैन, म सम्पूर्ण रूपले तृप्त छु। ईश्वरीले कुरै कुरामा आउँदा आइतबार चिडियाखाना हेर्न जाने प्रस्ताव राख्यो। उनीहरूले गौहाटी आएर चिडियाखाना हेरेकै रहेनछ। मैले पनि गौहाटीमा चिडियाखाना हेरेको थिइनँ। त्यसभन्दा बढ्ता जुनेलीको साथ पाउने लोभ मलाई थियो। ऊ साथमा हुन्छे, केही बेर उसको रूप सुधापान गर्ने मौका मिल्नेछ। मनमने खुसी भए तापनि प्रकट रूपमा निकै अन्कनाए र कर्म परेझै गरेर ईश्वरीको प्रस्ताव स्वीकार गरे। आगामी आइतबार उनीहरूको घर आउने वचन दिएर म ईश्वरी र जुनेलीबाट विदा भएँ। बिरे निकै हो र समाएर फर्क्यो। त्यो रात फेरि म सुत्न सकिनँ। हृदयमा अनेकौं प्रतिक्रिया भइरहेको थियो। म पछितो गरिरहेको थिएँ। मेरै भागमा पस्किएको आहार मैले घोप्टाएँ। त्यहाँ के थियो हेर्नसम्म पनि मेरो अभिमानले मलाई दिएन। बाहिर थालीको आवरण हेरेर मात्र मैले भोजन सम्बन्धी धारणा लगाएँ। त्यहाँ पस्किएको मेवा मिष्टान्न विषयमा म अनभिज्ञ रहेँ। म कति मोड वास्तविक तथ्यलाई नहेरी सधैँ कल्पनामा उड्ने मेरो मूर्खताले मलाई सदैव कसरी छकाएको छ। ईश्वरीप्रति म आहारिस गरिरहेको थिएँ। ऊप्रति मेरो हृदयमा कता कता प्रतिहिंसाको भावना जागिरहेको थियो। मानव उनी सबै कुराको जड हो। उसैले मेरो भाग्य खोस्यो। बडो बेचैनीले म आइतबारको प्रतीक्षामा थिएँ। माझका 2 दिन लम्की र 2 महिना बने झैँ मलाई लाग्यो। मेरा आँखामा समयको अवधि लम्बिए पनि समय आफ्नै गतिमा बगिरहेको थियो। त्यो न लम्बियो न रोकियो। आइतबार आफ्नै समयमा आइपुग्यो। आज ममा अर्कै स्फूर्ति थियो। मेरो यन्त्रचालित जीवनमा कताबाट एउटा नयाँ उमङ्ग देखा पर्यो। म बेलैमा उठेँ, दारी काटेँ, राम्ररी नुहाएँ र मेरा रोजा लुगा झिकेर लगाएँ। ऐनाको छेउ बसी स्वास्नी मानिसले झैँ निकै सिँगारिएँ र जुनेलीको दृष्टिबाट आफूले आफैलाई हेरी गर्वले ढक्क फुले। त्यसपछि बेलैमा गौहाटी जाने बस समाते। ईश्वरी र जुनेली पनि तयार भइसकेका थिए। उनीहरू मेरै बाटो हेरेर पर्खाइमा थिए। चिडियाखानमै खानाको निम्ति उनीहरूले केही खाने सामग्रीहरू पनि बोकेका थिए एउटा ठुलो ब्यागमा। जुनेलीलाई अस्ति मैले घरेलु वेशभूषामै देखेको थिएँ। आज ऊ पूर्णतया आधुनिक ढाँचामा सिँगारिएकी थिए। केस राम्ररी कोरेर बाटेकी थिए। अनुहार पाउडरले नजानिदो रूपमा पोतिएर उसको उज्यालो आकृति झन् उज्यालो पारेको थियो। ठुल्ठुला आँखामा हलुङ्गो पाराले गाजल लागेकी थिए। टेर्लिनको पातालो सारी र त्यस्तै काकीसम्म देखिने गरी बाहुला काटिएको चोली। उसका पुष्ट पाखुराहरू पातालो सारीभित्र छ्याङ्ग देखिन्थे। चोली र सारीको बीच देखिने नाङ्गो उसको कम्मर लोभ्याउने खालको थियो। उसका बच्छेहरू आज के अधिक उक्सकेका थिए। सम्भवतः त्यसो जानी जानी गरिएको थियो। फेसन रक्षाको निम्ति गोरो घाँटीमा एउटा सुन्दर लकेट झुन्डिएको थियो। ऊ एउटा अप्सरा झैँ देखिएकी थिए। आजको उसको यो सौन्दर्यले म आत्मविभोर भएँ। केही छिनको निम्ति मैले बिर्सेँ ऊ मेरो एक मित्रकी पत्नी हो र ऊप्रति मेरो दृष्टि नराम्रो हुनु हुँदैन। हामी चाना मारीसम्म बसमा गयौँ र त्यहाँबाट रिक्सा समाती चिडियाखाना पुग्यौँ। त्यो चिडियाखाना एउटा पहाडी थुम्कामा जङ्गलकै माझ अवस्थित थियो। जङ्गली जन्तुहरू यहाँ जङ्गलकै वातावरणको अनुभव गर्न पाउँथे। यिनलाई राख्ने व्यवस्था पनि त्यस्तै गरिएको थियो जसमा यिनीहरू आफूलाई जङ्गलभित्रै सम्झन सकुन्। एउटा ठुलो जङ्गली मैदान र पहाडको चोइटो घेरेर हरिणहरूलाई फुक्का छोडिदिएको थियो। एउटा सीमित घेराभित्र भए तापनि यिनीहरू यहाँ मनपरी खेल्न र कुद्न र चर्न पाउँथे। छेउको शिशु पार्क ठाउँ ठाउँका फुलबारीले यी ठाउँको मनोहारिता अझ बढाएको थियो। ठुल्ठुला पिँजरामा राखिएका विभिन्न जाति र रङका चराहरूबाट हामीले चिडियाखानाको परिक्रमा आरम्भ गर्यौं। हेर्ने व्यक्तिको निम्ति त्यहाँ प्रशस्तै कुराहरू थिए, तर मेरा लागि त्यहाँ के आकर्षण थिएन। म त यी पशुहरूलाई हेर्ने आडमा एकहोरो जुनेलीको रूप सुधापान गरिरहेको थिएँ। मेरा आँखा बारम्बार उसैका सुषमालाई चिहाइरहेको थिए। उसैलाई लिएर मनमा अनेकौं भावना उर्लिरहेका थिए। म चिडियाखानको एक एक वस्तुलाई खुबै निहालेर हेर्नमा तल्लीन देखिन्थे। त्यहाँका कुनै कुनै जन्तुलाई घोचेर वा अन्य सङ्केतले बोलाउने प्रयत्न गर्थे, तर यी कुनै काममा मेरो भित्री आग्रह थिएन। सुतेका बाघलाई उठाउने वा गर्जन विवश पार्ने प्रयत्न गर्थे। म जुनेलीलाई देखाउन चाहन्थे वास्तवमा म जीवजन्तुहरू हेर्नमा तल्लीन छु। उसको सौन्दर्य कटुताले मलाई छोएको छैन। मैले उसको वास्ता राखेको छैन। अर्कोतिर आफ्नो व्यक्तित्वको प्रदर्शन म गरिरहेको थिएँ। यो जाहेर गर्न चाहन्थे कि ममा अर्कै विशेषता छ। मेरो आफ्नै प्रकारका गुणहरू छन्। तिमीहरूको जीवनभन्दा मेरो जीवन स्तर माथि छ। हामीले जेब्रा हेर्यौं, अस्ट्रेलियाको कंगारू हेर्यौं, बाघ, भालु, बाँदर तथा हरिणका कयौं प्रकार हेर्यौं, अफ्रिकाको सिंह हेर्यौं, राजस्थानी ऊँट र अवशेषमा आसामको नामी जन्तु गैंडा हेर्यौं,
चिडियाखानको फन्को मारिसक्दा निकै थकाइ पनि लाग्यो। हामी एउटा ठूलो रुखमुनि चौरमा आएर बस्यौं। ईश्वरीले ब्यागबाट खानेकुराहरू झिक्दै भन्यो, वास्तवमा जन्तुहरूको राम्रो जोहो रहेछ चिडियाखानमा, होइन त मेघराज? मलाई त चराहरूको प्रकार हेरेर ज्यादै आनन्द लाग्यो। कति धेरै प्रकारका चराहरू, कस्तो विविध रङका सम्मिश्रण। म आफ्नो विद्धता प्रकट गर्न चाहन्थे, जुनेलीको आँखामा अग्लिन चाहन्थे। त्यसैले एउटा दार्शनिकले चाहिँ भने, हो तर तिम्रो आनन्दको निम्ति यी बिचरा चराहरूले जीवले मात्र खोज्ने आफ्नो स्वाधीनता गुमाएका छन्। आफ्नो जन्मसिद्ध अधिकार गुमाएर आज यी निरीह प्राणी पिजरामा थुनिएका छन्। यसप्रति हामी विचारसम्म पनि गर्न चाहँदैनौ। मेरा कुरामाथि ईश्वरीले हाँसो गर्दै भन्यो, अहो मान्छे, तिमीले त अरू चिडियाखानका पशुहरूको एउटा ट्रेड युनियन खडा गरेर यिनीहरूको स्वाधीनता क्रान्ति आरम्भ गर। कसो के यिनीहरूले क्रान्ति गर्न बाँकी छ भन्ने ठान्छौ तिमी? क्रान्ति यिनीहरूले गरिरहेका छन्। पराधीनको विरुद्ध यिनीहरू सङ्घर्ष गरि नै रहेका छन्। पिजराको सिक्री चुडाएर भाग्न यिनीहरू टाउको ठोक्छन्, पछारिन्छन्, परन्तु यी बिचरा विवश छन्। मानवको दानवी शक्तिले यिनलाई विवश तुल्याएर राखेको छ। त्यस्तै हो सङ्गी, संसारमा सधैँ शक्तिकै विजय भएको छ। शक्तिवानले शक्तिहीनलाई विवश पारिराखेको छ। ठुलाले सानालाई ग्रास गर्दै आएको छ। स्वाधीनता भन्ने वस्तु शक्तिले मात्र प्राप्त भएको, यो कसैले दान दिने वस्तु होइन। यही प्रकृति हो, उसको नियम हो। वाह, त्यसो भए त न्याय भन्ने केही छँदै छैन। दुब्ला निर्धाको केही अधिकारै छैन। शक्तिवान मात्र स्वतन्त्र छन्, अरू सबै कमारा? हो, सत्य नै त्यही हो। के हामी पूर्णतया स्वाधीन छौँ भन्ने ठान्छौ तिमी? हामीलाई कैयौँ घेराले बाँधेका छन्। साम्प्रदायिक घेराले, लोकलाजको घेराले, सामाजिक नियमको घेराले, अनि यी बन्धनमा हामी जस्ता कमजोर मात्र बाँधिएका छन्। शक्तिवान यहाँ पनि मुक्त छन्। अतीतमा शक्तिवान शासक बने अनि शोषणको नीति चल्यो। दुर्बल व्यक्ति शोषित हुन थालेर ती तबसम्म शोषित रहे, कमारा बने जबसम्म तिनले आफ्नो शक्ति चिनेनन्, आफूमा शक्तिको सङ्गठन गर्न सकेनन्। प्रकृतिले पुरुषलाई बलियो बनायो र नारीलाई दुर्बल। त्यसैले ऊ मालिक बन्यो र नारीलाई कमारी तुलायो। नारी केवल उसको इच्छापूर्ति गर्ने साधन बने। त्यही नियम चल्दै आएको छ। अनि न्याय र स्वाधीनता भन्ने वस्तु शक्तिको बाहिर तिमी कहाँ भेट्छौ? तर्कले आफ्नो मोहडा अर्कोतिर घुमाइरहेको थियो र म आफ्नो विद्वता प्रकट गर्न गएर ईश्वरीबाट उल्टै पराजित हुन लागिरहेको थिएँ। आफू मनतिर परे तापनि खुट्टा माथतिर चढाउने प्रयत्न गर्दै मैले भने, नारी कहिले पराधीन बनिन। वास्तवमा ऊ सधैँ पुरुषको हृदयलाई शासन गर्दै आएकी छ। आफूलाई पुरुषको हातमा सुम्पी ऊ प्रेमको धनी बनेकी छ। जीवन उत्सर्ग गर्नु नै उसको स्वाधीनता निहित छ। त्यसैमा जीवनको आनन्द छ, प्रेम छ। आत्मसमर्पणको भावना हराएर नारीमा निजी स्वाधीनताको भावना जाग्न थाल्यो भने प्रेममय दाम्पत्य जीवन मरुभूमि बन्नेछ। अरे, नारीले पुरुषको हृदयमा शोषण गर्छे, त्यो पनि शक्तिकै बलमा। आफ्नो रूप शक्तिले ऊ पुरुषको हृदयलाई कज्याउँछे। रूपको अभावमा प्रेम कहाँ पुग्छ र उसले कुन गोता खानुपर्छ यो तिमीलाई पत्तो छैन। भयो, तर्क छोड र खानेकुरा खाऊ। तिमीलाई भोक लागे जस्तो बुझिन्छ। जुनेलीले कागजको टुक्रामा भाग लागेको पुरी, भुटेको आलु र उसिनेको फूल ईश्वरीले मेरो अघि राखिदियो र अर्को भाग समातेर ऊ खान थाल्यो। ईश्वरीको उक्ति बाणले सोझे मलाई नै घोचे जस्तो लाग्यो। रूप तृष्णाको रक्त सलाकले म डामी नै रहेको थिएँ। तैपनि तर्कमा हार मान्न नखोजेर खानेकुराको भाग आफूतिर तान्दै मैले भने, रूप र प्रेम दुवै बेग्ला बेग्लै वस्तु हुन्। रूप हुँदैमा प्रेम हुँदैन, प्रेम हुनेलाई रूपको आवश्यकता पर्दैन। ईश्वरी खानमा व्यस्त थियो, केही बोलेन। जुनेली अर्कोतिर फर्केर चिया खाइरहेकी थिए। हामीले चिया खायौँ। ईश्वरी हात धुनलाई पानी लिन फ्लाक्स लिएर केही मुन्तिर कलतिर लाग्यो। जुनेली र म मात्र त्यहीँ रह्यौँ। मलाई एक प्रकारको लाजले उकुस मुकुस पार्दा पार्दै पनि जुनेलीसित बोल्ने आग्रहलाई रोक्न सकिन। सोधेँ, बहिनीलाई चिडियाखान कस्तो लाग्यो? ऊ केही मुस्काएर भने, राम्रै लाग्यो। मनमा उठेका भावनामा रङमङ्गिँदै मैले भने, कस्तो अचम्म, एकपल्ट देखेर पनि अस्ति तिमीलाई मैले चिन्न सकिनँ। बहिनीले पनि मलाई चिनिनौ क्यारे, होइन? लाजले मुन्टो अर्कोतिर फर्काई उसले उत्तर दिए, चिने मैले त, किन नचिन्नु? त्यसपछि उसको माइतीको कुशल छेम मैले सोधेँ। ईश्वरी पानी लिएर आइपुग्यो। हामी चिडियाखानबाट बिदा भयौँ। ईश्वरीको घर आइपुगेर एकैछिन थकाइ मार्यौँ। बिरे काममा लागेको र उही कार्यालयकै छेउको कोठामा बस्न लागेको कुरा ईश्वरीले मलाई सुनाएको थियो। म बिदा हुन लाग्दा उसले म अबको पाली सिलाङ जाँदा आफ्नी श्रीमतीलाई 3-4 दिनको निम्ति गौहाटी डुलाउन लिएर आउने आग्रह गर्यो र त्यसमा जुनेलीले पनि
सही थपी म मनमनै कुडिए, तर प्रकटमा कोसिस गरौँला भनेर बिदा भए। त्यस दिन जुनेलीलाई त्यति औधी आधुनिक ढाँचामा सिँगारिएको देखेर म झन पछुतो गर्न थालेँ। त्यही केटी हो जसलाई मैले गाउँले पाखे केटी सम्झेँ, गोठाल्नीको उपमा दिएँ। मैले सपनामा पनि चिताइन कि ऊ त्यति साह्रो आधुनिक बन्न सक्छ। अवश्य त्यसलाई त्यस आधुनिकरण गराउन ईश्वरीको पर्याप्त तह थियो भन्ने कुरा पछि मैले जान्न सकेँ। मलाई क्लास गर्नमा केही रुचि थिएन। पढाइ मैले एक प्रकार छाडिसकेको थिएँ। त्यो मेरा लागि न्यू मात्र बनेको थियो। मैले त जुनेलीको रूपमा आफूलाई बिर्सिएको थिएँ। म नित्य गौहाटी जान्थेँ। ईश्वरीसितको मित्रताको आडमा जुनेलीको सम्पर्क पाउने, उसलाई हेर्ने र दुई कुरा गर्ने इच्छा प्रबल भएर आउँथ्यो। मित्रताको आडमा मित्रलाई नै धोका दिइरहेको थिएँ। पहिलो भागको परीक्षाका दिनहरू बिस्तारै निकट आइरहेका थिए। मेरो विवेकले मलाई बेला बेला घच्याउँथ्यो, ए त कता बगिरहेको छस्? एउटा विवाहिता युवतीको मोहजालमा आउने जीवनको चित्र कि आफै घोटी घोटी मेटाइ हेर्छस्? जीवनको सत्यतालाई हेर्न छाडेर किन आँखामा पट्टी बाँधिरहेछस्? तर वशीकरण मन्त्रद्वारा वशीभूत भए झैँ म निरन्तर त्यही बाटोमा बगिरहेको थिएँ। रोक्न चाहेर पनि म रोक्न सकेको थिइनँ। म जस्तो शिक्षित र सभ्य कलाउने व्यक्तिको निम्ति यसरी नै आफ्नो मित्र पत्नीप्रति लोभिनु कति लजास्पद कुरा थियो। मेरो चेतनाले बेला बेला मलाई धिक्कार्थ्यो। म ईश्वरीकोमा नजाने अठोट गर्थेँ, तर रक्सेहाले भोलिदेखि रक्सी नपिउने अठोट गरे झैँ मेरो अठोट थियो। आज जाउँ फेरि नजाउँला भन्ने कुराले मनमनै सम्झाउँदै फेरि म पुगिहाल्थेँ। जुनेली भन्दा बढ्ता रूपवती र सुशिक्षिता अनेकौं केटीहरूमा मेरा छेउछाउ थिए। म फेरि जुनेलीतिर किन ढल्केँ? हो त यसका निम्ति मलाई सुविधा मिल्यो। मित्रता र चिन्जानीको नातामा सम्पर्कमा आउने मलाई मौका मिल्यो। यस्तो सजिलो र निरापद सुयोग अन्त म भेट्दैनथेँ। फेरि एउटा भावनाले मलाई बगाइरहेको थियो। म विचार्थेँ, यस केटीको स्वामी म नै हुने भएको थिएँ। यसको बिहेको कुरो मसित चलेको थियो। मैले आफ्नो मूर्खताले उसलाई गुमाएँ। यस प्रकारको भावनाले मलाई लाग्न थाल्यो ऊ मेरै औँलाबाट खसेको औँठी हो। वास्तवमा ऊ मेरै हातमा थिए। यसरी एउटा विचित्र भावना मेरो मनमा खेलिरहन्थ्यो। प्रत्येक आइतबार हाम्रो कहीँ न कहीँ डुल्न जाने योजना बन्थ्यो। ईश्वरी बिचराको हृदयमा केवल मित्रता थियो र त्यही मित्रताको विश्वासमा ऊ मलाई हरदम निम्त्याइरहन्थ्यो। हामी कहिले शिवनाथको दर्शन गर्ने नेउले ब्रह्मपुत्र नदीको माझमा अवस्थित उमानन्द टापुमा जान्थ्यौँ। नदीको माझमा रहेको त्यो पहाडी चट्टानभित्रको वनमा डुल्थ्यौँ। त्यही शिव मन्दिरको परिक्रमा गर्थ्यौँ। कहिले वशिष्ठ आश्रममा गएर त्यहाँको पहाडी खोलाको छाँगामा नुहाई छेवैको वनमा गएर भोजन खान्थ्यौँ। अनि कहिलेकाहीँ चाहिँ फिल्म हेर्ने योजना बन्थ्यो। जुनेली अब राम्रै हक्का बनिसकेकी थिए। मसित फुकेर कुरा गर्थे, बेला बेला हाँसो पनि गर्ने गर्थे। जति जति ईश्वरी परिवारसित मेरो सम्पर्क बढ्दै गयो त्यति त्यति अचम्म प्रकारले मेरो मनमा ईश्वरीप्रति ईर्ष्या र प्रतिहिंसाको भावना जागृत हुन थाल्यो। बिचरा सरल प्रकृतिको निर्दोष ईश्वरीमाथि म किन अनायासै जल्न थालेँ? मानव स्वभावको यो कस्तो अनौठो गुण हो। म अहिले पनि यस कुराले छक्क पर्छु। मलाई लाग्यो मानव ईश्वरी गिज्जाइरहेको छ। ऊ गौरवको आँखाले मतिर हेर्छ। आफ्नै स्वास्नीको रूप प्रदर्शन गरेर मलाई होच्याउनकै निम्ति ऊ साथमा डुल्न जाने आग्रह गर्छ। मेरो भाग खोसेर आफ्नो थालभरि ऊ मैसित सेखी गर्छ। यस प्रकारका सिंह पुच्छरका कुराहरू मेरो भावनाले बुन्थे। वास्तवमा ती मेरा अस्वस्थ मनका उपज कुराहरू मात्र थिए। ईश्वरी यस दिशामा एकदम अबुझ थियो। ऊ केही बढ्ता कुरौटे थियो। त्यो उसको स्वभाव हो। नभए न केही कुरामा उसलाई गौरव थियो, न ऊ मलाई होच्याउन चाहन्थ्यो। बेला बेला ईश्वरीको भ्रमण कार्यक्रम बनिरहन्थ्यो। फार्माको औषधि प्रचार र बिक्रीको सिलसिलामा ऊ सारा आसामको फन्को मारिरहन्थ्यो। यसरी बाहिर जाँदा ऊ जुनेलीलाई हिर्सा गर्ने अभिभारा ममाथि सुम्पन्थ्यो। तर आफ्नै कमजोरीको भावनाले गर्दा उसको अनुपस्थितिमा म त्यहाँ नजाने अठोट गर्थेँ। एक दुई दिन जान्नथे भने, तर तेस्रो कि चौथो दिन अनायासै नै मेरो पाइला उसका डेरातिर अग्रसर हुन्थे। फलामलाई चुम्बकले ताने झैँ म तानिन्थे जुनेलीको सौन्दर्यले। म जुनेलीलाई भेट्थेँ, कुरा गर्थेँ, चिया खाजा खान्थेँ र फर्कन्थेँ। यसरी नै समय लत्रिरहेको थियो। एकचोटि निकै दिनका लागि ईश्वरी अप्पर आसामको भ्रमणमा गयो, कार्यालयकै काम लिएर। उसले बिरेला पनि साथ लिएर गएको थियो। सधैँ झैँ जानुभन्दा अघि माझ आएर जुनेलीको खोज खबर लिने कुरा मलाई सम्झाएको थियो र मैले आफ्नो मनलाई तलाउने निश्चय गरेँ। साथीको अनुपस्थितिमा उसको पत्नी मात्र भएको ठाउँमा जानु उचित होइन भन्ने भावना मनमा जगाउने प्रयत्न गरेँ। वास्तवमा एउटा फस्के गर्वले
मेरो मनलाई ढाकेको थियो। ईश्वरी आफ्नो पत्नीको रूपमा गर्व गरेर मलाई गिज्याउन चाहन्थ्यो। हो त जुनेलीलाई पनि गर्व होला आफ्नो रूपमाथि। म उसको रूपमा लट्ठिएको छु भन्ने कुरा थाहा पाएर ऊ मनमनै हाँस्दी हो मेरो हीनतामाथि। नारी पुरुषलाई आफ्नो सौन्दर्यले कज्याउन सक्ने भावनाले मात्र पनि गर्व अनुभव गर्छन्। जुनेलीको गर्व म कसरी सहन सक्छु? म केमा कम्ती? म किन निहुरन्छु उसको रूपमा? म अब त्यहाँ बिल्कुल जान्न। त्यस्तै फस्के भावनालाई म हृदयमा पलाउन दिने प्रयत्न गर्दै थिएँ। अर्कोतिर म पढाइमा निकै इमान्दार बन्ने डर्रा गरिरहेको थिएँ। 2-3 दिन नियमित रूपमा क्लास गरेँ, तर यी जम्मै उपरी कुरा थिए। सबै कृत्रिम प्रयत्न हृदयको धकधकाउँदो आगो बाहिर खरानीले छोपिरहेको थियो। मेरा सबै कार्यमा निरन्तर जुनेली छँदै थिए। निकै दिनपछि एक दिन गौहाटी गएँ। जुनेलीका डेरामा जाने भावना एकनासित हृदयमा उम्रिरहेको थियो, तर म आलेटाले गरेर रोक्ने प्रयत्नमा थिएँ। पान बजारमा कतिपय सामग्रीहरू किनेर जुनेलीको त्यहाँ जानबाट रोकिनलाई फिल्म हेरेँ र टोकोबारी आएँ। त्यहाँ एउटा चलचित्र भवनमा पुगेर आलेटाले गर्न थालेँ। वास्तवमा चित्र हेर्ने इच्छा हृदयमा छँदै थिएन। त्यहाँ त हरदम जुनेलीले चिहाइरहेकी थिए। केही छिनपछि मेरा सबै प्रयत्नले लत्ता छोडे। मैले आफूलाई रोक्न सकिनँ। म अनायासै जुनेलीको डेरातिर लागेँ। बैठक कोठाको दैलो खुले थियो। म सरासर बैठक कोठालाई पार गरेर भित्र कोठामा पसेँ। जुनेली एउटा कुर्सीमा बसेर कुनै एउटा पत्रिकाका पानाहरू पल्टाउँदै थिए। उसको केशराशि फोकै पछाडि छरिएका थिए। सारीको फेरेकातिर झरेकोले उसको बच्चे राम्ररी प्रदर्शित भएका थिए। उसको त्यो सरल अवस्थाले उसलाई झन् राम्री देखाएको थियो। म आत्मविभोर भएर केही छिन हेरेको हेरै भएँ। जुनेली मलाई देखेर प्रसन्न भई भनी, होइन कसरी बाटो बिराउनु भयो आज? यत्तिका दिन कहाँ थुनिनु भएको थियो तपाईँ? मैले हाँसो गर्न खोज्दै भने, आफूलाई थुनिराख्ने कोसिस थिएँ, तर आज कसो गर्दा अनायसी फुक्का भएँ र सिधै यता आम फालेँ। जुनेलीले के अचम्मको मुद्रा बनाउँदै भने, होइन मदेखि रिसाउनु भए जस्तो पो छ। केही बिगार भयो कि मबाट? तिमीसित पनि कुनै मानिस रिसाउन सक्ला भन्ने मलाई त विश्वासै लाग्दैन। किन? किनकि तिमी ज्यादै राम्री छौ। मैले त्यसो भन्नु उचित होइन भन्ने जान्दा जान्दै पनि जुनेलीसित ज्यादै फुक्का भएकोले मेरो मुखबाट निस्किहाल्यो। जुनेलीले पनि कुरो भुइँमा खचन नपाउँदै उत्तर दिइहाली, राम्री भएरै त हो तपाईँले मलाई विवाह गर्न चाहनु भएन। तँ त लौ त भनौँ भने मैले तिमीलाई राम्ररी हेरेकै थिइनँ। त्यसबेला हेर्नुपर्ने पो के थियो र? कहाँ तपाईँ त्यति धेरै पढेको, कहाँ म झुत्री। तपाईँले मन पराउनुहुन्न भन्ने मैले पहिले भावेकी थिएँ। तर अहिले म के विचार्छु जान्दछौ? म विचार्छु भो भन्दिनँ। तिमी रिसाउली मात्रै। अकमक्किँदै मैले भने, रिसाउँदिनँ, किन रिसाउनु भन्नुहोस् न। उसले ज्यादै उत्सुकता देखाई, म विचार्छु तिम्रो अहिलेसम्म विवाह नभएको भए र म पनि विवाह नगरी बसेको भए म तिमीलाई अवश्य विवाह गर्ने थिएँ। ऊ लाजले राती भई उस मात्र भनी केही उत्तर दिन। उसले चिया बनाएर ल्याई। चिया खाइसकेर म उठ्न लर्खराएँ। जुनेलीले धेरै दिन सिनेमा नहेरेको कुरा गर्दै भोलि सिनेमा जाने प्रस्ताव राखी। उसित मात्र त्यसरी ईश्वरीको अनुपस्थितिमा फिल्म हेर्न जानु राम्रो कुरो थिएन। तर राम्रो नराम्रोको ज्ञान मैले हराइसकेको थिएँ। म भित्रको लोकाचार र सदाचार दुवै भित्रभित्रै दबिँदै गएका थिए। मलाई त के खोज्छस् कानो आँखो भने झैँ लाग्यो। जुनेलीको साथ पाउने लोभ मैले छान्न सकिनँ। म अन्कनाए झैँ गरेँ तापनि अवशेषमा राजी भएँ। भोलिपल्ट सखारै म जुनेलीकोमा आएँ। बैठक कोठाको ढोका ढकढकाएको मात्र थियो। खोलेर भित्र पसेँ। त्यहाँ कोही थिएन। अर्को ढोका भित्रपट्टि सिकुवामा खोलिन्थ्यो। सिकुवाबाट भित्री कोठामा पस्ने ढोका थियो। ढोका बन्द थियो। ढोकामा फिट भएको काँचका ग्लासबाट भित्र चियाएँ। जुनेली ओछ्यानमा सुतेकी थिए। उसका केही केसहरू अघिल्तिर आएर निधारको केही अंश ढल्केका थिए। चेहरा शान्त देखिन्थ्यो। उसका साना खुट्टाले सारीको तल्लो छेउ थिचिएको थियो। त्यस्तो अचेत अवस्थामा पनि उसले कसरी लोभ्याइरहेकी थिए मलाई। उसका प्रत्येक अङ्ग प्रत्यङ्ग केही छिन हेरिरहेँ र केही छिनपछि बिस्तारै ढोका ढकढकाएँ। मानव ऊ निदाएकै थिइन। 2 चोटि ढकढकको शब्द हुनासाथ ऊ उठी। बेलुकी पख हामी एउटै रिक्सा बसेर फिल्म हेर्न गयो। मेरो मन अनेकौं भावना सिन्धुमा पौडिरहेको थियो। सिनेमा हलमा बत्ती निभेर केही छिनमै चित्र आरम्भ भयो। तर मेरो मन चित्र हेर्नपट्टि थिएन। छेउकी जुनेलीमै मेरो हृदय केन्द्रीभूत भएको थियो। म चित्र हेर्नमा मस्त भएर अचेतन अवस्थामा गरेझै जुनेलीको हात समात्न पुगेँ। एक प्रकारको भय मिश्रित रोमाञ्चको अनुभव मलाई भयो। जुनेलीले केही आपत्ति गरिन। झन् आफ्नो अर्को हात पनि ल्याएर मेरो हातलाई च्यापी। म आनन्द विभोर भएँ। अनेकौं प्रकारले उसका हातहरू खेलाउन थाले।
म के गरिरहेको छु मलाई होस थिएन। जुनेलीको पनि त्यसमा सहयोग पाउँदा मलाई झन् प्रेरणा पाए झैँ भयो। चित्रको कथावस्तु के थियो पत्तै भएन। चित्र समाप्त भएपछि म फेरि जुनेलीसित उसको डेरामा आएँ। उसलाई उसको डेरासम्म त पुर्याउनु नै थियो, तर त्यहाँसम्म पुग्दा निकै ढिलो भइसकेको थियो। विश्वविद्यालयको पछिल्लो बस छुट्ने समय पनि पार भयो। कुनै अरू बस भेटिने आशा थिएन। म विपदमा परेँ। कसरी होस्टेल पुग्नु? जुनेली बारम्बार भनिरहेकी थिए, बैठक कोठामा ओछ्यान ठिक पारिदिन्छु, यही सुत्नुहोस्, यो रातबीच कहाँ जानुहुन्छ? तर त्यति अघि बढ्न मलाई साहस भइरहेको थिएन। एउटा तरुणी मात्र भएको घरमा यसरी सुत्न निकै साहसको आवश्यकता थियो। हो त लोकलाजको बन्धन छिनालेर मेरो मन पूर्ण रूपले घेरा बाहिर निस्कन अझै सकेको थिएन। मलाई डर लाग्यो, तर अर्को केही उपाय थिएन। मैले बैठक कोठाकै शरण लिने निश्चय गरेँ। राति रोटी खाने ठिक भयो। जुनेलीलाई मैले भान्साघरमा गई रोटी बेल्न र फूल उसिन्न र चिया तयार पार्न सघाएँ। खाइपी बैठक कोठामा दुवै बसेर निकै बेर कुराकानी गऱ्यौँ। मेरो ओछ्यान ठिक भयो। जुनेलीको मन विचार्नलाई नै मैले सोधेँ, तिमीलाई त अचेल राति ईश्वरीको सम्झनामा निदै लाग्दैन होला, हो कि? कस्तो सम्झनामा निद नलाग्नु? म त बेसरी निदाउँछु। किन तिमी ईश्वरीको माया गर्दिनौ र? गर्छु। माया गर्दैमा सम्झना गर्नुपर्ने के छ र? माया गर्दैमा सम्झना गर्नुपर्ने केही छैन, तर माया गरेपछि सम्झना आफै भइहाल्छ। हुँदैन मलाई त छक्क पर्नु कुरो, तर बिचरी ईश्वरी त तिम्रो सम्झनामा कुनै रात राम्रै निदाउँदैन होला। तिमी जति सुन्दरी स्त्रीको सम्झना नगरे ऊ कसरी सक्दो? मैले अरू खोताल्ने प्रयास गरेँ। तपाईँ मलाई राम्री देख्नुहुन्छ, तर उहाँको आँखालाई यो केही पनि होइन। उहाँलाई वास्ता नै छैन मेरो रूपको। जुनेली निकै गम्भीर भई, कसरी भन्न सक्छौ तिमी यसको कारण? कारण के हो भनेर उसले कुरो पन्छाइ। अरू केही भन्न चाहिन। केही छिनपछि ऊ आफ्नो कोठामा गई। म सुत्नलाई ढोका थुन्ने विचार गरि नै रहेको थिएँ। जुनेली फेरि तुरुन्त आई। एउटा कुरा सोधौँ? उसले भने। भन न। म कौतूहलले छटपटेँ। हिजो तपाईँले तिम्रो विवाह नभएको भए म विवाह गर्ने थिएँ भन्नुभएको थियो, कि यो साँचो हो? उसले थामी वाक्य टुङ्ग्याई। अनि त भए रोमाञ्च र जिज्ञासाले मेरो स्वर कापिरहेको थियो। विवाहले हामीलाई कसरी थुन्छ र? अहिले पनि के हामी एकअर्काको बन्न सक्दैनौँ? एक्कासी यसरी आउने प्रश्नको निम्ति म तयार थिइनँ। म एकचोटि त आत्तिएँ। मेरो कायर प्रवृत्ति मेरो सामु देखा पर्यो। मैले भने, कसरी? ऊ मेरो छेउमा आई। भावावेशमा मेरो घिच्रोमा आफ्नो दुवै हातको माला पार्दै झन्डै झुन्डिए झैने गरी आफ्नो जिउको भार मेरो घिच्रोमा पार्दै उसले दोत्रे स्वरमा भने, हामी भागौँ। म तपाईँलाई प्रेम गर्छु अनि तपाईँ पनि मलाई चाहनुहुन्छ भन्ने कुरा स्पष्ट छ। तपाईँले नै केही भन्नुहुन्छ भन्ने मैले बाटो हेरेँ, तर म अब पर्खन सक्दिनँ। कि मलाई लानुहोस् कि मार्नुहोस्। अनौठो सङ्कटमा मेरो प्राण अल्झिएको थियो। एकातिर जुनेलीको अङ्कमाल मलाई असह्य भइरहेको थियो। म कामनाले थरथर कापिरहेको थिएँ। मेरा ओठ हल्लिरहेका थिए। सास बढिरहेको थियो। मेरो मगजै बिथोलिएको थियो। त्यसबीच पनि अवश्य एउटा तर्कले मेरो मस्तिष्कमा चिहाइरहेको थियो। यो सुन्दर आइमीमा खोइ मैले खोज्ने आत्मसमर्पणको भावना। ऊ पतिलाई त्यागेर एकजना पराइसित हिँड्न तर्खराइरहेकी छ। भोलि मलाई धोका दिन्न भन्ने के निश्चय? फेरि म विवाहित। मैले यस्तो अनर्गल पथ अवश्य अँगाल्नु हुँदैन। समाज, परिवार, दाजु सबैले मलाई के भन्लान्? बिचरा ईश्वरीप्रति म कसरी यस्तो अनर्थ गर्न सक्छु? परन्तु यस तर्कला भावनाले के छिनमै छोप्यो। म लट्ठिएको थिएँ। बल जफती एउटा भावना जगाएर सबै तर्कको उत्तरमा मनलाई सम्झाइरहेको थिएँ। जुनेली अवश्य मलाई चाहन्छे। मेरी जुनेली मेरी हो। भाग्य चक्रले ऊ मबाट खोसिएकी थिए तापनि फेरि मिलन भइरहेछ। आखिर सुधासित मेरो जीवन बित्न सक्दैन। जुनेलीको यो रूप र प्रेममा मैले जति त्याग गरे पनि थोरै हो। उसलाई बाहुपासमा आबद्ध गर्दै भने, मेरी जुनेली हो, तिमीलाई म प्रेम गर्छु। म तिमीलाई अवश्य लानेछु। तर तिमी ज्यादा भावनामा बगिरहेकी छेउ। सबै कुरा विचार गरेर हामीले कदम चाल्नुपर्छ। हामी कहाँ जाने, के गर्ने, त्यसको निश्चय गर्नुपर्छ। जुनेली झन्झन मसित टाँसिँदै बोली, कतै पनि जाउँ, नेपालै पसौँ। मसित केही पैसा छन्। तपाईँसित जे जति छ लिएर हिँड्नुहोस्। टुङ्गो लागुन्जेल हामीलाई पुगिहाल्छ। केही न केही काम त आखिर तपाईँ भेटिहाल्नुहुन्छ। म कामावेशमा बगिरहेको थिएँ। मलाई असह्य भइरहेको थियो। भने, ठिक छ, म सिलाङ गई पैसा ल्याउँछु। 2 दिनपछि म आउँला र सबै कुराको निश्चय गरौँला। मेरो हात बिस्तारै कुराको साथसाथै जुनेलीको कम्मरतिर बढिरहेको थियो। उसले एक्कासी आफूलाई मेरो बाहुपासबाट मुक्त गराएर भने, अच्छा अब सुत्नुहोस्।
2 दिनपछि निश्चय गरेर आउनु भएन भने हेरौँला, म विष खाएर मर्नेछु। त्यसपछि ऊ गई। म छक्क परेँ। जुनेलीको अनौठो व्यवहारमाथि कामनाले अझ मेरो देह कापिरहेको थियो। त्यसको तरङ्ग अझ मगजमा छँदै थियो। केही छिनपछि ओछ्यानमा पल्टी निदाउने प्रयत्न गरेँ। जुनेली फेरि आउँछ कि भन्ने आशाले बेला बेला ढोकातिर पनि चिहाउने लालसा त्याग्न सकेको थिइनँ। तर उसको ढोका बन्द भएको शब्द मैले सुने र फेरि ऊ आइन। मेरो दोधारे मनोवृत्तिले फेरि हृदयमा द्वन्द्व मचाउन थाल्यो। जुनेलीको मोह छान्न सक्दिनथे अनि अर्कोतिर उसको निम्ति अरू सम्पूर्ण कुराहरू त्याग्ने मलाई साहस भइरहेको थिएन। दाजुको डरले बेला बेला झकझकाउँथ्यो। यस्तै दोधारमा म सिलाङ पुगेँ। बैंकमा राखेको 1000 रुपैयाँ झिकेँ। सिलाङमा एक दिन बसेर फेरि गौहाटी फर्केँ। ईश्वरीप्रति एक प्रकारको जुन ईर्ष्या भाव मेरो मनमा थियो, त्यसले पनि जुनेलीलाई भगाउने कुरामा प्रेरणा दिइरहेको थियो। विचार्थे, ईश्वरी बडो गर्व गर्छ। उसको गर्व चूर्ण विचूर्ण पार्ने यही त हो सुनौलो मौका। यसरी प्रतिहिंसाको यो भावनाले किन म तानिरहेको थिएँ म जान्दिनँ। ईश्वरीसित मैले बदला लिनुपर्ने जस्तो केही कुरा थिएन। ऊ गङ्गा झैँ निर्मल थियो। तर किन मेरो मनमा घरिघरि प्रतिहिंसाको यो भावना जाग्यो? मस्तिष्कले अचेतन रूपमा यो अनौठो भावना विकास गरिरहेको थियो। विचारधाराको अर्को पाखमा थियो दाजुको डर, समाजको लान्छना, लोकलाजको भय र परिवारको मोह। यसका साथै मेरो आत्माले विवाहिता मित्र पत्नीलाई हरण गर्नु जस्तो घृणित कार्यमाथि धिक्कारिरहेको थियो। मेरो चेतना पूर्णतया उडिसकेको थिएन। फेरि यसचोटि सिलाङमा गएर एक रात बस्दा सुधालाई मैले अर्कै रूपमा देखेँ। उसको व्यवहारमा एउटा अनौठो परिवर्तन आएको थियो। त्यस दिन ऊ उपवास बसेकी थिए, एकादशीको उपलक्ष्यमा, जो उसको जीवनको नौलो कुरा थियो। घरधन्दा ऊ आफै गर्न थालेकी थिए। पहिलोचोटि उसले मेरा खुट्टा ढोगी। बोली वचनमा पनि केही नम्रता टप्कन्थ्यो। उसले मलाई विशेष केही सोधिन। उसको एउटै अनुरोध थियो, बेला बेला सन्चो सुविस्ताको खबर 2 हरफ लेखेर जनाउने। उसको यो व्यवहारले मलाई फेरामा पार्यो। यो विवाहिता नारीलाई धोका दिएर कसैको घर उजाड्नु मेरो आत्माले कतै सकार्न चाहेन। मनमने निश्चय गरे, जुनेलीको प्रस्ताव म स्वीकार गर्दिन। म जस्तो शिक्षित व्यक्तिबाट त्यस्तो जघन्य कर्म हुनुभन्दा घृणित कुरा अरू केही हुन सक्दैन। तर मेरो दोधार सकिएको थिएन। एकातिर म भाग्ने तयारी पनि गर्दै थिएँ। 3 दिनपछि जुनेलीले स्पष्ट रूपमा उसको साथ नदिने कुरा जनाउने निश्चय गरेर म उस कहाँ गएँ। ऊ मलाई देख्ने बित्तिकै हामफाल्दै अँगालो हाल्न आइपुगी। उही रूप, उही मोहनी छवि, उही प्रेम दर्शन, उही मुस्कान। उसको यो बाउपासले मेरो मगज फेरि गोलमालियो। उसको तातो सासले मलाई मात लगायो। उसको बच्छेले मेरो छातीमा टाँसिएर फेरि मलाई तरङ्गित पारे। म आवेशमा झुम्न थालेँ। मैले अरू सबै कुरा बिर्सेँ, मेरो निश्चय बिर्सेँ। जुनेलीले त्यसै राति हिँड्ने प्रस्ताव राखी। ईश्वरी पर्सिपल्टे आउने भएको थियो। म होस्टेलमा पुगी सामानहरू लिआउन्जेल मनमा दोधारको उफान चलिरह्यो। जुनेलीले लानुपर्ने सामान ठिक पारे। कोठाको ताल्चा मारेर साँझ परेपछि हामी निस्क्यौँ। सबै सामग्रीहरू रिक्सामा भरायौँ। कसैले नदेखोस् भन्ने कुरालाई खुबै ध्यानमा राखेर यो काम भयो। मनमा एउटा चोरले झैँ डर छाएको थियो। कुनै परिचितले देख्ला भन्ने डर राख्दै हामी स्टेसन आइपुग्यौँ। स्टेसन आएर पनि एकचोटि जुनेलीलाई फर्कौँ भन्ने आग्रह गर्न मन लाग्यो। मनको धर्म अझ सकिएको थिएन। तर मलाई केहीले छेकिराखेको थियो। म केही बोल्न सकिनँ। इच्छा गरेर पनि फर्कन सकिनँ। दोस्रो दर्जाको टिकट लिएर हात्ती डब्बामा बस्यौँ। सामानहरू थन्कायौँ। रेलले गौहाटी स्टेसन छाड्यो अनि बल्ल मेरो धर्म सकियो। मनमा सम्झना आयो। घर, दाजु, सिलाङ, सुधा र अरू धेरै कुरा। पश्चातापको आँधी चल्यो। ट्रेनको सिक्री तानो झैँ लाग्यो। तर जुनेलीको मृद मुस्कानतिर आँखा पुग्न साथ पश्चातापको चित्र पोछेर टाटेपाटे भयो, बिलायो, फेरि देखियो। यसरी पश्चाताप र जुनेलीको हाँसोको माझमा दगुरिरहेको थिएँ। रेलको रफ्तारसित एउटा अज्ञात दिशामा एउटा नयाँ गीत लिएर जीवनले एउटा नयाँ मोड लिइरहेको थियो। थाहा थिएन यो यात्राले कुन रङ्ग ल्याउने हो, दिशा कहाँ गएर टुङ्गिन्छ। जीवनको यो नयाँ गोरेटो फराकिलो छ या पाइला छिराउनै नसकिने साँघुरो।